यो दृश्य चितवनको रत्ननगर नगरपालिकाको हो। नगरपालिकाले बाँझो जमिनमा सामूहिक खेती गर्ने अभियान सुरु गरेको छ। नगरपालिकाभित्र बाँझो रहेका प्लटिङ तथा अन्य सार्वजनिक जग्गामा खेती सुरु गरिएको हो। ज्याला मजदुरी गरेर परिवार पाल्दै आएका विपन्न समुदायलाई उत्पादनशील क्षेत्रमा अग्रसर बनाउने उद्देश्यले बाँझो जमिनमा सामूहिक खेती सुरु गरिएको नगर प्रमुख नारायण बलले बताउनुभयो। उहाँका अनुसार रत्ननगर नगरपालिका वडा नम्बर 14 पिठुवामा रहेको करिब 30 बिघा बाँझो जमिनमा खेती सुरु गरिएको छ। नगरपालिकाले विपन्न वर्गका 300 परिवारलाई 50 समूह बनाई सामूहिक खेती सुरुवात गरेको हो। अहिले हामीले चाहिँ यो अहिले जुन विषम परिस्थिति चाहिँ अहिले यो कोरोना चाहिँ कोभिडले देखेर यो मानेमा चाहिँ अब बाँझो जग्गा राख्नु भनेको समस्या हुन्छ र हामीले जुन रात बाँड्ने काम भयो नि हामी चाहिँ लगभग हामीले 82 लाखको चाहिँ बाँडेको सम्भवतः देशैभरि यसरी कसरी बाँड्ने गर्यो। एकातिर जग्गा चाहिँ बाँझो रहने, एकातिर भोकभोकै मान्छेहरू मर्ने, अब यो कुराको चाहिँ अन्त्य गरिनुपर्छ भनेपछि हामीले चाहिँ नगरपालिकाको चाहिँ सम्मानित बोर्डले चाहिँ निर्णय गर्यो कि 16 हामीसँग सार्वजनिक जग्गा कति छन्, हामी जुन जग्गा खोजेका छौँ त्यो पनि, तर प्लटिङका जग्गा कति छन् त्यो पनि खोजेर अब त्यसलाई खेती गर्नुपर्छ। यदि चाहिँ उहाँहरूले सकर उहाँहरूले गर्नुपर्छ, यदि गरेन भनेदेखि नगरपालिकाले गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो चाहिँ शुभारम्भ गरेको कोरोना भाइरस कोभिड-19 रोकथामका लागि लकडाउन गरिएपछि समस्यामा परेका विपन्न वर्गका लागि नगरपालिकाले 82 लाख रुपियाँ बराबरको राहत वितरण गरेको उहाँको भनाइ छ। राहत वितरण गर्नुपर्ने अवस्थाको अन्त्य गर्नका लागि नगरपालिकाले निशुल्क जमिन र बिउ बिजन उपलब्ध गराएको नगर प्रमुख नारायण बलले बताउनुभयो।